हामीहरू चाहिँ कतै घाँस धेरै उम्रियो अथवा घारीहरू भयो भने के गर्छौँ भन्दा त्यसलाई फाँडिदिन्छौँ अथवा चाहिँ नि जोतिदिन्छौँ, त्यस्तो गर्छौँ होइन, काइन्ड अफ लाइक। अनि विदेशतिर चाहिँ लाइक घारीहरू भयो भने लन मोवरहरू युज गरेर त्यो एकदमै मिलाएर त्यो काट्ने यताउता गर्ने गरिन्छ। तर गुगलले चाहिँ एक्चुअली के गर्छ भन्दा बाख्रा रेन्ट गर्छ कि, बाख्रा खसीहरू गोठ्सहरू चाहिँ रेन्ट गर्छ र उसको माउन्टेन भ्यू हेडक्वार्टर्सको जुन डाँडाहरू छ त्यहाँ भएको घाँसहरू अथवा झाडीहरू फाँड्नको लागि चाहिँ त्यही बाख्राहरूलाई त्यहाँ छोडिदिने गर्छ। इट्स रियली इको फ्रेन्डली र कस्तो इनोभेटिभ आइडिया कि, लाइक यो फ्याक्ट टेक फ्याक्ट भन्दैछु आजको लागि हो, र रियली इनोभेटिङ पनि छ र लाइक क्लिन टाइपको के, किनभने लनमोवरले पनि पल्युसन गर्न सक्छ। सो क्लिन टाइपको एनर्जी टाइप भनौँ अथवा बायोलोजिकल मेथड हो एउटा, विच इज रियली इनोभेटिङ, साँच्चै नै इनोभेटिभ छ। र दे आर फिडिङ द गोट्स वान, अर्को भनेको दे आर स्टिल पेइङ द गोट ओनर्स अल्सो, अनि उनीहरूले आफ्नो काम पनि चलाइरहेको छ। सो इट्स रियली इन्ट्रेस्टिङ फ्याक्ट। हेलो एभ्रिवान, नमस्ते, म सब शिवकोटी। आज पनि धेरै एक्साइटिङ टेक्नोलोजी लिएर आइसकेको छु। सो अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब गर्नुहोस् र बेल आइकन हिट नबिर्सनुहोला। सो आइएम सुटिङ दिस सेकेन्ड टाइम बिकज साउन्डमा केही इस्यु आइरहेको थियो, घ्यारेर भोइस आइरहेको थियो। I'm exhausted but still with the same energy I'm trying to give you this second shot also. So let's start today's tech news. So October 26 तिर चाहिँ UN को फुड प्रोग्रामको हेडले बिजनेस, CNN बिजनेसमा हेडलाइन आयो कि लाइक एलन मस्कको 2% वेल्थले चाहिँ यो वर्ल्डको हङ्गर इस्यु रिजल्भ हुन्छ भनेर हेडलाइन आयो क्या एउटा। अनि त्यसपछि एकजना डक्टर एली डेभिडले पनि त्यसलाई रिट्विट गरेका थिए कि यदि 2% एलन मस्कको 2% वेल्थ क्यालकुलेट गर्दाखेरि अराउन्ड $6 बिलियन हुन्छ र 2020 अलोनमा चाहिँ युएनको फुड प्रोग्रामले मात्रै $8.4 बिलियन चाहिँ रेज गरेको थियो होइन। त्यो त कम्पेरिटिभली लेस देन इलन मस्कको 2% वेल्थ भनेपछि हङ्गर इस्यु किन स्टिल छ भनेर ट्विट गरेको थियो। र त्यसमा रिप्लाई इलन मस्कले दिए कि थग लाइफमा, यदि 2% अफ माई वेल्थले चाहिँ वर्ल्डको हङ्गर इस्यु रिजल्भ हुन्छ भने आई विल सेल द चाहिँ टेस्लाको उसको सेयर बेचिदिन्छु भनेको, टेस्लाको सेयर बेचेर म तँलाई $6 बिलियन दिन्छु, सल्भ इट भन्थ्यो। तर काइन्ड अफ लाइक कम्प्लिटली क्लियर हुनु पऱ्यो, एभ्री पेन्नी कहाँ स्पेन्ड भएको छ, एभ्री पैसा कहाँ स्पेन्ड भएको छ, त्यो एकदम क्लियर टाइपमा देखिनु पऱ्यो। आई एम रेडी टु सेल माई टेस्लाको सेयर भनेर हानिदियो कि इलन मस्कले। द्याट वाज लाइक थग लाइफ नै थियो कि त्यो चाहिँ। त्यसपछि धेरै सिरिज अफ ट्विट्स एन्ड एकदमै ट्विटरमा एकदम चलिरहेछ, हल्कामा चलिरहेछ, गो एन्ड चेक इट। र एक्जिक्युटिभ डिरेक्टर अफ युएन फुड प्रोग्रामले चाहिँ त्यो हेडलाइन्सलाई चाहिँ मिसलिडिङ भएको, अरू धेरै कुराहरू भएको, आउनु टक गरौँ भनेर इलन मस्कलाई रिट्विट गरिरहेको छ। सो लेट्स सी के हुन्छ, फर्दर रिप्लाई के आउँछ। अब फ्यान्स कमेन्ट्सहरूको त्यहाँ यति धेरै मजा आउँछ, ट्विटरमा गएर एकचोटि हेर्नु होला है त्यो। अब साउमी नेपालबाट साउमी नेपालले साउमी प्याड 5, अब मी प्याड भन्नु मिल्दैन, साउमी प्याड 5 नेपालमा लन्च गर्न आँट्दैछ 7 नोभेम्बरमा भनेर टिज गरेछ कि हिजोदेखि टिज गरेछ। स्पेक्सहरू यसको टप अफ द लाइन नै छ साँच्ची भन्नुपर्दाखेरि, किनभने फ्ल्यागसिप ग्रेडको प्रोसेसर छ, लाइक 2 वर्ष अगाडिको फ्ल्यागसिप ग्रेड, 1 वर्ष अगाडिको फ्ल्यागसिप ग्रेड स्न्यापड्रागन 860 छ, विच इज रियली पावरफुल। 11 इन्चको आइपिएस डिस्प्ले छ, 1080 पिक्सलमा काम गर्ने, 13 मेगापिक्सलको रियर क्यामेरा छ जसले चाहिँ 4K भिडियो सुट गर्न सक्छ है विथ EIS। र अगाडिको चाहिँ 8 मेगापिक्सलको क्यामेरा छ जसले 1080 पिक्सल सुट गर्छ, विच वी डोन्ट रिक्वायर, त्योभन्दा बढी चाहिँदैन हामीलाई खासै अगाडिपट्टि क्यामेरा। ट्याब भनेको त्यस्तै हो। यसमा 8720 mAh को ब्याट्री छ, 33 वाट फास्ट चार्जिङ यसले सपोर्ट गर्छ। र यसको प्राइसिङ हामीले एक्सपेक्ट गर्न सक्छौँ अराउन्ड, कन्भर्ट गरेर एक्सपेक्ट गर्दा लाइक 45,000सम्म यसको बेस्ट भ्यारिएन्ट आउन सक्छ कि भन्न सकिन्छ, 42 to 45,000 भन्न सकिन्छ 60GB भ्यारिएन्ट। सो ट्याब्लेट यो एकदमै राम्रो छ, तर मेरो क्वेसन चाहिँ के भन्दाखेरि इजन्ट इट अलिकति टु लेट भएन र, किनभने नेपालमा सबै कुरा फिजिकल चलिसक्यो नि त होइन। सो फिजिकली स्कुलको क्लासेस, मेन भनेको स्कुलको क्लासेस बिजनेस मिटिङहरूको लागि ट्याब्लेट चाहिएको, नत्र ट्याब्लेट भन्दा पनि स्टुडेन्टको लागि बेटर अप्सन ल्यापटप हुन्छ, त्यो सबैलाई नै थाहा छ होइन। सो अलिकति त्यो एउटा काइन्ड अफ लाइक बच्चाहरूले चाहिँ ल्यापटप चलाउन यताउता नजान्ला भनेर स्पेसियली ट्याब्लेट भयो भने सजिलो, जुममा जाने गर्ने, मोबाइल त चलाइरहेछ। सो त्यो सोचले चाहिँ ट्याब्लेटको मार्केट ह्युज बढेको पनि थियो। अहिले चाहिँ काइन्ड अफ लाइक नेपालको मार्केटको कुरा गर्दाखेरि फिजिकल भइसकेको छ सबै कुरा। सो मार्केट छ र स्टिल छन् त छ अभियसली, ट्याब्लेटको इन्थुजियास्ट, इभन म पनि ट्याब्लेट एकदमै रुचाउँछ। प्यारेन्ट्सहरूको लागि बेस्ट हुन्छ कि मम्मीहरूको लागि, किन मम्मीहरू यस्तो फोन चलाउनुहुन्छ नि होइन। सो ट्याब्लेट भयो भने ठुलो स्क्रिन हुन्छ, इट विल बी बेटर के। तर मिडल क्लास फ्यामिलीमा मम्मीहरूको लागि 45-50-60,000 सिम हाल्न मिल्ने त 60,000को रेन्जमा जानुसक्छ। सो भाइबल हुन्छ जस्तो मलाई लाग्दैन। स्टिल ट्याब्लेट इन्थुजियास्टहरू जो छ उनीहरूको लागि चाहिँ एउटा गुड डिल हुनसक्छ, बट अनलाइन क्लासकै लागि भनेर चाहिँ आई थिङ्क अब चाहिँ बिग छ जस्तो मलाई लाग्दैन। बट इट्स रियली गुड ट्याब्लेट र प्राइसिङ त्यो रेन्जमा आयो भने एकदमै लाइक
इन्थुजियास्टहरूको लागि एकदमै दामी हो यो। सो लेट्स वेट फर द अफिसियल प्राइसिङ। अघि जाएको छ फेसबुकबाट होइन मेटाबाट। फेसबुक हेज बिन रिब्रान्डेड इन्टु मेटा। सो वाट्सएपको बेटा युजर्सहरूको नयाँ अपडेट भएको छ, जसले चाहिँ फेसबुक के अरे सरी वाट्सएप फ्रम फेसबुक भनेर आउँथ्यो पहिला, अब चाहिँ वाट्सएप फ्रम मेटा भनेर दिन थालेको छ। सो सम अफ द युजर्स आर लाइक अलरेडी सिइङ द अपडेट एन्ड अरूले चाहिँ अब बिस्तारै आउन सक्छ। र अरू एपहरूमा पनि इभन अन द अदर एप्स लाइक फेसबुक, इन्स्टाग्राम सबैमा चाहिँ आई थिङ्क अब फेसबुक फ्रम मेटा, इन्स्टाग्राम फ्रम मेटा भनेर आउँछ कि पहिला इन्स्टाग्राम फ्रम फेसबुक भनेर आउँथ्यो नि, त्यो चाहिँ फ्रम मेटा भनेर आउँछ। सो रिसेन्ट आई थिङ्क लाइक 2-3 डेज 10 डेज अथवा फ्यु विक्सभित्र सबै एप्स जति पनि फेसबुक होइन अब मेटाले बनाएको छ, युज गरिरहेको छ, मेटाको अन्डरमा छ, त्यो सबैको रिब्रान्डिङ आई थिङ्क लाइक फ्यु डेजभित्रै अथवा विक्सभित्रै त्यो सर्ट आउट हुन्छ र सबैतिर हामीले फ्रम मेटा भनेर देख्छौँ। अघि जाएको छ सामसुङबाट। सामसुङले A13 सामसुङ स्मार्टफोन चाहिँ लिक भएको छ। यसको प्राइसिङ अलिअलि स्पेक्सहरू लिक भएको छ, प्राइसिङ लिक भएको छैन। यसमा चाहिँ 25 वाटको फास्ट चार्जिङ हुन्छ भनेको छ विथ 5000 mAh ब्याट्री भनेको छ। 6.48 इन्चको चाहिँ डिस्प्ले छ। अब वी डोन्ट नो इफ इट्स एमोलेड, सुपर एमोलेड भयो भने एकदमै दामी हुन्छ, वी डोन्ट नो। तर प्रोसेसर चाहिँ मिडियाटेकको डायमेन्सिटी 700 हुन्छ भनेको छ। आई एम युजिङ द फोन विथ मिडियाटेक डायमेन्सिटी 700, इट्स रियली गुड प्रोसेसर। अब अप्टिमाइजेसन कस्तो हुन्छ भन्ने कुरा पनि त्यसले इम्प्याक्ट पार्छ। क्यामेराको स्पेक्स 50+5+2 भनेको छ, विच इज रियली गुड, राम्रो मान्छु म यसलाई, यो स्पेक्सलाई। 4GB र 64GB चाहिँ यसको बेस्ट भ्यारिएन्ट भनिएको छ। एन्ड्रोइड 11 र 1080 पिक्सल रेजोल्युसन। सो वी डोन्ट नो इफ इट इज गन युज लाइक TFT युज गर्दैन थियो सामसुङले एकदम महँगो फोनमा पनि। सो आई डोन्ट नो इफ दे विल युज सुपर एमोलेड। आई रियली विश सुपर एमोलेड, तर तिनीहरूले A13 भएको कारणले 5G फोन भए पनि A13 भएको कारणले सुपर एमोलेड डिस्प्ले युज गर्छ जस्तो मलाई लाग्दैन। र यसको प्राइसिङ कस्तो हुन्छ भन्ने हामीलाई थाहा छैन, किनभने सामसुङको एउटा फोन आयो जसमा चाहिँ मिडियाटेक डायमेन्सिटी 710 युज गरेको थियो होला र प्राइसिङ एकदमै महँगो थियो कि इन्डियामा लन्च भयो, नेपालमा आई थिङ्क त्यो लन्च भएन जस्तो लागिरहेछ। सो प्राइसिङ एकदमै महँगो थियो। सो 5G फोनमा एकदमै हाई प्राइस सामसुङले लिइरहेको थियो। सो लेट्स सी यसको प्राइसिङ कम्ती हुन्छ कि अन्डर 30K आउँछ र यदि सुपर एमोलेड आउँछ भने विच आई थिङ्क दे विल नट डु। तर यदि अन्डर 30K र सुपर एमोलेड डिस्प्ले आउँछ भने सामसुङको सफ्टवेयर One UI को कारणले आई क्यान डेफिनेटली रिकमेन्ड दिस 5G स्मार्टफोन। सो लेट्स वेट फर, यो चाहिँ रिमोट स्पेक्स हो, लिक भएको स्पेक्स। सो लेट्स वेट फर अफिसियल अपडेट के आउँछ अनि त्यसपछि अरू कुरा गर्छौँ। अर्को फोनको पनि लिक हुन थालेको छ, भिभोको V23e लिक भएको छ र यसको प्राइसिङ लाइक कन्भर्ट गर्दाखेरि नेपाली 51-52 हजार जस्तो हुने देखिएको छ र नेपालमा लन्च गर्दा आई थिङ्क त्यस्तै 55,000सम्म भिभोले गर्न सक्छ इफ दे वान्ट। र यसको स्पेक्स एक्साइटिङ चाहिँ छ, सबै स्पेक्स आएको छैन, क्यामेरा मात्रै आएको छ। फ्रन्ट क्यामेरा 50 मेगापिक्सल भनिएको छ। भिभोको V21 अल्ट्रा अथवा समथिङ त्यो त्यसको पनि लाइक 50,000मा 44 मेगापिक्सल OIS क्यामेरा छ त्यसमा होइन। सो फ्रन्ट क्यामेरा 50 मेगापिक्सल, इफ इट कम्स विथ OIS इट्स गन बी एक्साइटिङ। ब्लगर्सहरूको लागि स्पेसियली सेल्फ ब्लगर्सहरूको लागि एकदमै दामी मान्छु म चाहिँ यो। र 4030 भनेको 4030 mAh ब्याट्री छ। आई थिङ्क 33 वाटसम्म फास्ट चार्जिङ यसले सपोर्ट गर्नुपर्छ। मेबी दे विल गो फर 65 अल्सो, आई डोन्ट नो, आई कान्ट से फर देम। प्रोसेसरहरू केही पनि लिक भएको छैन। भिभोले चाहिँ अफलाइन मार्केट फोकस गर्ने भएको कारणले त्यसको इनहाउस लाइक प्राइसिङ अभियसली महँगो हुन्छ, तर नेपालमा यसको त अझै महँगो हुन्छ क्या। मिड रेन्ज फोन अथवा लोवर रेन्ज फोनहरू चाहिँ भिभोको म कसैले पनि रिकमेन्ड गर्न सक्दिनँ। तर यो फोनहरू जुन S21 सिरिजहरू यो सिरिजहरू चाहिँ एकदमै राम्रो छ। X60 X60 पनि राम्रो छ, तर तिनीहरू चाहिँ अलिक महँगै प्राइसमा आइरहेको छ नेपालमा। सो लेट्स होप भिभोले इन्डिया जस्तै कम्पिटेटिभ प्राइसिङ यो फोनहरूको चाहिँ कम्पिटेटिभ प्राइसिङमा नेपालमा लन्च गरोस्। त्यो भयो भने वी क्यान डेफिनेटली गो फर भिभो स्मार्टफोन। त्यसै गरी अर्को निराएको छ Xiaomiबाटै भनौँ, रेडमीबाट नभनौँ, किन रेडमी स्मार्ट ब्यान्ड 2 प्रो र Mi Watch Lite 2 चाहिँ अनाउन्स भएको छ। Mi Watch Liteको फर्स्ट इटरेसन अथवा भेरिएसन चाहिँ नेपालमा अभाइलेबल छ 8,000 रुपियाँमा, विच इज महँगो मेरो विचारमा। स्पेक्स राम्रो छ, तर डिस्प्ले आई थिङ्क त्यो प्राइस ट्यागमा यदि एमोलेड डिस्प्ले दिएको थियो भने यस्तो दामी हुन्थ्यो, सबैलाई रिकमेन्ड गर्न सकिन्थ्यो कि, किनभने त्यसमा इनबिल्ट GPS पनि छ क्या। तर TFT डिस्प्ले छ। सो त्यो मात्रै मेरो लागि चाहिँ, मेरो पर्सनल लागि चाहिँ त्यो प्राइस ट्यागमा त्यो मात्रै अलिकति बमर भएको हो। नत्र त्यो बवाल नै छ, तर 8,000मा भएर त्यो TFT डिस्प्ले भयो। यदि सुपर एमोलेड डिस्प्ले त्यसमा थियो भने बब्बाल नै हुन्थ्यो। तर मेरो एक्सपेक्टेसन हाई पनि त हुनसक्छ नि होइन। सो पर्सनल एक्सपेक्टेसन मात्रै भयो त्यो चाहिँ। सो लेट्स सी अब यसको अरू खासै स्पेक्सहरू बाहिर आएको छैन, तर धेरै लगभग त्यही नै हुन्छ, लाइक अक्सिजन 24 आवर अक्सिजन मोनिटरिङ, 100+ वर्कआउटको लाइक वर्कआउट मोडहरू, अटो डिटेक्सन, 5 एटमोस्फेरिक वाटर रेसिस्टेन्स, त्यसै छ। 10 to 14 डेज ब्याट्री ब्याकअप छ, एउटाको 10 छ र प्रोको 14 डेज छ। सो यस्तै छ, स्पेक्स राम्रै छ, जुन आइरहेको छ नि त्यस्तै नै छ, लाइक लाइट सिरिजहरूमा आएको छ। सो लेट्स होप, आई थिङ्क यो स्मार्ट ब्यान्ड 2 प्रो चाहिँ एमोलेडमा आउला, Mi Watch Lite स्टिल TFTमा आउला कि, बट लेट्स होप यो एमोलेडमा आओस्। र एमोलेडमा 8,000मा यो आयो भने बब्बाल नै हुन्छ Mi Watch 2 Lite, बट Mi Watch Lite उनीहरूले अहिले नेपालमा गरिरहेछ। सो आई डोन्ट थिङ्क दे विल गिभ एट द्याट सेम प्राइस, आइदर त्यो फर्स्टको प्राइस घटेर त्यो प्राइसमा यो आउनुपर्छ अथवा अलिकति केही न केही बढ्न सक्छ। सो लेट्स वेट फर अफिसियल लन्च। अनाउन्स मात्रै भएको छ नेपालमा कहिले लन्च हुन्छ। एमआईले नेपालमा अहिले पनि लाइक Mi Watch Liteलाई पुरै फेसबुकमा हानिदिइरहेको छ कि,
मेबी दे आर ट्राइङ टु लाइक आउटसेल द्याट, लाइक त्यो स्टक सक्ने उनीहरूको सोच पनि हुनसक्छ। सो लेट्स वेट फर अफिसियल लन्च इन नेपाल। र मी वाच सिरिज यो मी ब्यान्डहरू इभन इन्डियाभन्दा पहिला नेपाल लन्च भएको छ, विच इज रियली गुड। Xiaomiले एकदम दामी गरेको छ, स्पेसली सामसुङले गर्छ त्यो कुरा है। सामसुङको धेरै फोनहरू चाहिँ इन्डियाभन्दा कुनै कुनै फोन त इन्डियाभन्दा कम्ती प्राइसमा पनि पाइरहेको हुन्छ नेपालमा। र अर्को भनेको इन्डियाभन्दा एक हप्ता अगाडि पनि लन्च गरिरहेको हुन्छ क्या कहिलेकाहीँ सामसुङले। सो एमआईले पनि ब्यान्ड 6 चाहिँ त्यो गराएको थियो, अब अरूमा चाहिँ खासै गराएको छैन। सो लेट्स होप अरूमा पनि त्यस्तै होस् र इन्डियालाई पर्खिनु नपरोस् क्या हामीले। इन्डियामा डिभाइस लन्च हुने 15 दिन त्यसपछि 1 महिना अझै हामीले पर्खिनु नपरोस्। ग्लोबल लन्च हुँदा नेपालमा पनि लन्च होस् होइन। सो द्याट वुड बी ग्रेट। र प्राइसिङ राम्रो भयो भने अभियसली स्मार्टफोन मार्केट, यो मार्केट एकदमै ठुलो छ नेपालको पनि, सानो कन्ट्री भएर सानो छैन, ठुलो छ। सो लेट्स होप ब्रान्डले त्यस्तो गरून्। वाट क्यान वी वाट क्यान वी सो। त्यस्तै लास्ट न्युज आएको छ सामसुङबाट। सामसुङको ग्यालेक्सी S21 फ्यान एडिसन CES 2022 मा लन्च हुन आँट्दैछ। आई थिङ्क त्यो फेब्रुअरीमा हुन्छ होला। सो सामसुङको S22 फ्यान एडिसन चाहिँ नआउने क्यान्सल भन्ने कुराहरू आइरहेको थियो, किनभने चिप सर्टेज यताउता भन्ने कुराहरू पनि आइरहेको थियो। बट फाइनली त्यो अफिसियली लन्च हुने कुरा आएको छ। 6.4 इन्चको 120 हर्जको 1080 पिक्सलको सुपर एमुलेट डिस्प्ले छ। आई थिङ्क क्यामेराको स्पेक्स बाहिर आएको छैन। 4500 mAh ब्याट्री र 45+25 को यो फास्ट चार्जिङ सपोर्ट गर्ने भनिएको छ। नेपालमा प्राइसिङ यसको लगभग 70-80 हजारमा हुन्छ क्या। फ्यान एडिसनको प्राइसिङ मलाई एकदमै राम्रो लाग्छ अरू फोनभन्दा सामसुङको, किनभने लाइक 70-80 को रेन्जमा यो आउँछ जहिले पनि। सो स्न्यापड्रागन 888 प्रोसेसर छ। क्यामेरा आई थिङ्क अब दिस टाइम दे मे गो फर लाइक मेबी 48 जान सक्छ, 48+12+12, बट अल्ट्रा वाइड राम्रो हुन्छ यसको, यो सामसुङको यो सिरिजहरूको। आई थिङ्क दे विल नट गो फर 108 मेगापिक्सल, बट लेट्स होप दे डु। गयो भने राम्रो र अप्टिमाइजेसन पनि खेल्छ यो, यसमा अप्टिमाइजेसन राम्रै हुन्छ। सो लेट्स वेट फर अफिसियल लन्च र नेपालको प्राइसिङ वेट गरौँ। मेरो एक्सपेक्टेसन चाहिँ 70 to 80 भित्रै हुन्छ र 70 to 80 भित्र भयो भने बवाल हुन्छ, किनभने 65,000मा आई थिङ्क एमआईको एउटा डिभाइस पनि स्न्यापड्रागन 888 मा छ क्या। सो दे क्यान डु द्याट। 70 पहिला पनि गरिरहेको फ्यान एडिसन चाहिँ त्यो गरिरहेको र अहिले पनि त्यो गर्न सक्छ। सो लेट्स वेट फर अफिसियल लन्च इन नेपाल र प्राइसिङ मात्रै हामी पर्खिने। र यो फोन चाहिँ अभियसली आई थिङ्क लाइक सामसुङले CES मा लन्च गरेपछि नेपालमा एक हप्ताभित्र आउन सक्ने चान्सेस हाई छ। सामसुङले त्यो गर्छ, वी एक्सपेक्ट फ्रम द्याट सामसुङ, किन इट्स बिग ब्रान्ड इन नेपाल। र यसरी लन्च गर्दै गयो भने आई थिङ्क इट क्यान ओभरटेक एमआई अल्सो, किनभने सफ्टवेयर चाहिँ मलाई एमआईको भन्दा पर्सनली सामसुङको एकदमै राम्रो लाग्छ, किनभने सेक्युरिटीको कुरा छ, त्यहाँ धेरै कुराहरू छ, अप्टिमाइजेसन पनि राम्रो छ सामसुङको। एमआईको युआईमा चाहिँ ल्यागहरू सर्टर्सहरू धेरै हामीले पाउँछौँ, इभन द इट युजेस राम्रो प्रोसेसर, त्यस्तो पाएको छु मैले पर्सनली पनि। सो लेट्स वेट यो अफिसियल नेपालमा एकदम छिटो लन्च होस् र प्राइसिङ के हुन्छ एभ्रिथिङ डिपेन्ड्स अन प्राइसिङ। सो वाट डु थिङ्क अबाउट टुडेज टेक न्युज? गिभ अ लाइक फर दिस एफोर्ट, किनभने डबल टाइम मैले सुट गरिरहेको छु। अब इभन यसमा पनि केही भयो भने फेरि सुट गर्नुपर्ने हुनसक्छ है। सो इट टेक्स अ लट अफ इफोर्ट, लाइक 4 आवर्स एभ्री डे लाग्छ भने अब आज हाफ आवर बढी लाग्नेछ। सो गिभ अस अ लाइक फर द्याट एन्ड कमेन्ट गर्नु होला आजको टेक न्युज कस्तो लाग्यो है। अनि केही छ भने त्यहाँ कमेन्ट गर्नु सक्नुहुनेछ, सेयर गर्नुहोस् आफ्नो फ्रेन्डलाई, सो द्याट दे क्यान गेट दिस एक्साइटिङ हाई क्वालिटी कन्टेन्ट। हाई क्वालिटी छ अब चाहिँ इन माई भ्यू। ओके, सो वाट डु थिङ्क अबाउट टुडेज टेक न्युज? गट एन्ड बिलो पुट अ कमेन्ट, लाइक, सब्सक्राइब एन्ड हिट द बेल आइकन, स्टे होम, स्टे सेफ एन्ड सी यू नेक्स्ट भिडियो। बाई।